हाम्रा संसदीय दलका कार्यालयको व्यवस्थापन अहिले भर्खरै चुनाव भएको हुनाले नयाँ दलहरू पनि आइरहेको अवस्था छ, त्यसैले ती दलका कार्यालयलाई पनि हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ। ती कार्यालयको व्यवस्था भइसकेको छ। सभा सञ्चालनका लागि आवश्यक सम्पूर्ण कुराहरू जस्तो हामीले प्राविधिक दृष्टिकोणले हेर्नुपर्ने, प्रशासनिक दृष्टिकोणले हेर्नुपर्ने, अरू व्यवस्थापकीय दृष्टिकोणले हेर्नुपर्ने थुप्रै कुराहरू हुन्छन्। ती सम्पूर्ण कुराहरूको तयारी अलमोस्ट सकिएको छ। अब निरन्तर सुधार भन्ने एउटा काइजेन भन्ने विधि छ, त्यस्तै निरन्तर सुधार गर्ने, सम्पूर्ण गुणस्तरलाई परीक्षण गर्ने, हेर्ने, जाँच्ने र अझ राम्रो बनाउने प्रयास त दिनै दिनै चलिरहेको हुन्छ। हामीले गर्नुपर्ने तयारीहरू प्राय सकिसकेका छौँ। हामीसँग स्रोतको अभाव छ, तर कानुनले पदाधिकारीले पाउने सुविधा पाउनुपर्छ भनेर तोकेको छ। पदाधिकारीलाई जो कानुनले पाउने सुविधा स्पष्ट तोकेको छ, उहाँहरूलाई उपलब्ध गराउने हाम्रो दायित्व पनि हो। हामीसँग भएको स्रोत, हामीसँग भएका सवारी साधनहरूले नपुग भएको अवस्थामा अर्थ मन्त्रालयसँग माग गर्ने हो। जस्तो अब अहिले हामीसँग विगतमा भइरहनु भएको सभामुख हुनुहुन्थ्यो, राज्यसभाको अध्यक्ष उपाध्यक्ष पनि हुनुहुन्थ्यो, प्रतिनिधि सभातर्फ उपसभामुख केही समय पहिले हुनुहुन्थ्यो। हामीले विगतदेखि नै उपसभामुखको लागि, राज्यसभाको उपाध्यक्षको लागि, केही सभापतिहरूको लागि हामीसँग सवारी साधन छैन, पुगेन, हामीसँग नभएको हुनाले हामीलाई स्रोत देऊ, हाम्रा सभापतिहरू निर्वाचित भएर आउँदै हुनुहुन्छ, दलको नेताहरू हुनुहुन्छ, सचेतकहरू नियुक्ति भएर आउनुहुन्छ, उहाँहरूलाई सवारी साधन हामीसँग पुग्दैन छैन भनेर पटक पटक अर्थ मन्त्रालयसँग स्रोत मागेका छौँ, हामीलाई उपलब्ध गराएको छैन। त्यसैले यो पीडा भनौँ अथवा सचिवालयको एउटा दर्दनाको अवस्था भनौँ अथवा सरकारले यसलाई गम्भीरता रूपमा नलिएको के भनौँ, यो बडा तिक्ततापूर्ण अवस्था छ। हामीसँग भएको स्रोत साधन जे छ त्यो उपलब्ध गराउँछौँ, तर बिचमा बिग्रने अवस्था छ। पुराना छन् कतिपय साधनहरू, तिनले उहाँहरूको पदाधिकारीहरूको चाहिँ कामलाई व्यवधान सिर्जना गरेको छ। नयाँ खरिद गर्न हामीसँग स्रोत छैन। अब अन्यत्र माग्ने भन्ने कुरा हुँदैन, हामीले सरकारकै मुख ताक्नुपर्छ, किनभने सरकारले नै स्रोतको उपलब्ध गराउने हो। सरकार अर्थ मन्त्रालय यसमा बिल्कुल नजरअन्दाज गरेर बसेका छ, उसले यो कुरामा ध्यान दिएको छैन। त्यसले सचिवालय यो विषयमा दुखी पनि छ सरकारप्रति।